आदरणीय दर्शकवृन्द, हिजो साँझदेखि परेको अविरल वर्षाको कारण पोखराको महेन्द्रपुलमा जमिन भाँसिएको छ। जमिन भाँसिँदा सडकसहित जमिन भाँसिँदाखेरि यहाँ 3 घर जोखिममा परेका छन् र झन्डै 25 मिटर जमिन भाँसिएको हो। हामी यहाँ देख्न सक्छौँ जुन सडकको फुटपाथ त्यो पनि भाँसिएको छ भने यसै गरेर सडक नै भाँसिएको छ र हिजो साँझ थोरै मात्रै पुवाल परेको देखिए पनि अविरल वर्षासँगै आएको भलको कारण पनि हुनसक्छ र झन् बिहान पख यो एकदमै ठुलो रूपमा भाँसिएको देखिएको छ। घरहरू जोखिममा परेका छन्। पोखरा बेला बेलामा पोखरामा सडक भाँसिने गरेको हामीले देखिरहेका छौँ र विशेष गरेर यो सडकमा यो जुन पानी भनौँ पोखराको पानी एकदमै बढी मात्रामा पोखरामा पानी पर्ने गर्छ र त्यो त्यसको सही व्यवस्थापन गर्न नसक्दाखेरि यस्ता समस्याहरू आएको पनि हुनसक्छ र यहाँको भौगोलिक अवस्था पनि केही ठाउँहरूमा त्यस्तो किसिमको पनि छ। यहाँको जमिनले पानी बढी सोच्ने पनि गर्छ, त्यो कारणले पनि हुनसक्छ भनेर धेरैले भन्ने गर्नुहुन्छ। आज हामीले यहाँका दृश्यहरू तपाईँमा आज देखाइरहेका छौँ। यो पूर्णै तर्खर भइरहेको छ, पुरिएको छैन र आज अनुगमन पनि भएको छ। यहाँ सम्बन्धित निकायको तर्फबाट अनुगमन भइसकेको छ। अनुगमन पछाडि यहाँ जाइकाका इन्जिनियरहरूले पनि यसमा नापजाँच गरिरहेको अवस्था छ र अब उहाँहरूले नापजाँच गरिसकेपछि मात्रै अब भोलिदेखि यहाँ सकेसम्म अब भ्याउने अवस्था रह्यो भने राति नै र सम्भव भएन भने भोलिबाट काम सुरु गर्ने पनि बताइएको छ र झन् पानी थपिँदै जाँदाखेरि यसलाई सही तरिकाले व्यवस्थापन गरिएन भने यस्तो जोखिम बारम्बार आउन सक्छ र यसमा सही तरिकाले व्यवस्थापन पनि हुनु आवश्यक छ। हामी यहाँ देखेका यी दृश्यहरू हेर्नुहोस्, तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यसरी भाँसिएको छ जमिन।